नमस्कार कार्यक्रम रंगमञ्च हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरुमा म प्रवीण पुमाको आदरणीय दर्शकवृन्द यो रंगमञ्च कार्यक्रम इन्डिजिनस टेलिभिजन र आइटीभीको प्रस्तुति हो यो कार्यक्रम प्रत्येक मंगलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ यो कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धी विभिन्न विचारहरु छलफलहरु बहसहरु प्रस्तुत हुन्छ यसै हालमा आज हामीले विशिष्ट गीतकार वीरेन्द्र राईजी लाई लिएर छ वीरेन्द्र सर यहाँलाई स्वागत छ धन्यवाद स्वागत नमस्ते अब वीरेन्द्र सर अब तपाईको धेरै कुराहरु छ तपाई संगीत पनि गर्नुहुन्छ कविता पनि लेख्नुहुन्छ कथा पनि लेख्नुहुन्छ गीत पनि लेख्नुहुन्छ तर आज हामी चाहिँ तपाई यो गीत जसरी लेख्नुहुन्छ नि यो खास चाहिँ कसरी सिर्जना गर्नुहुन्छ गीत सिर्जना गर्नुभयो हजुर अब यसको ठ्याक्कै यसरी नै भन्ने सठिक आन्सर चाहिँ हुन्न हजुर पहिलो यसको प्रारम्भिक चरण हेर्ने हो भने हजुर मैले पहिले लेखेका गीतहरू भनेको आफ्नो त्यो आफै भित्रको एउटा सिर्जना हो जो चाहिँ नि आफूले जे मन लाग्यो त्यो विषयमा लेखिन्थ्यो सिर्जनाको सिलसिलामा तर अहिलेको कालखण्डमा आएर चाहिँ अरूद्वारा आग्रह गरिएपछि त्यो विषयमा लेख्ने काम गरिन्छ अर्थात् सिर्जना पहिले स्वस्फूर्त लेखिन्थ्यो अहिले चाहिँ व्यापारीकरण भएको हुनाले अरूले उनीहरूले थिम दिन्छन् त्यो थिमलाई ठेकेर विषयवस्तु विस्तार गर्ने काम गर्छु म चाहिँ तर पहिला तपाईँले आफैले लेख्दा चाहिँ कसरी विषयवस्तुहरू छान्नुहुन्थ्यो अब त्यो तत्कालीन समय भने यो चालिसको दशकतिरको इतिहास हो जसरी तपाईँ आफै एउटा लेखक हो तपाईँले तत्कालीन समयमा स्वस्फूर्त तपाईँभित्र फुरेको कुराहरू अर्थात् तपाईँभित्र जागृत भएका इच्छाहरूलाई व्यक्त गर्नुहुन्थ्यो भने मैले पनि त्यसै गर्थेँ तर अहिले त तपाईँ त समाजसँग चाहिँ सापेक्ष भएर आउनुभयो समाजले चाहिँ वर्णन गरिरहेको भोगिरहेको विषयहरू अहिले त चाहिँ अगाडि आउँछन् नि त्यसो भने त्यो समाज विज्ञान बुझेर लेख्नुपर्ने हुनाले पहिले जस्तो मरण च्यासे भावुकताले डोरिएर लेखिने होइन अहिलेको समय भनेर चाहिँ अब चेतनागत रूपले लेख्ने स्थिति सुरु भइसकेको छ त्यसरी गर्दाखेरि चाहिँ सुरुवात चाहिँ कसरी गर्नुहुन्छ सुरुवात विषय आउनु पऱ्यो विषय आउनु पऱ्यो विषय बिना त अघि बढेन हजुर त्यो विषय चाहिँ कसरी सेलेक्सन गर्ने त्यही त भने मैले जस्तो अब कमर्सियल गीतकार भएको नाता हजुर अब गायक गायिकाहरू हुनुहुन्छ उहाँले मलाई के भन्नुहुन्छ भने दाई मलाई गीत चाहियो हजुर अनि म सोध्छु गीत त गीत त मसँग छ मैले लेखेको छ 700 गीतहरूमध्येमा सबै त रेकर्ड भएको छैन त्यसमा पनि स्ट्रगहरू छ त्यो स्ट्रग गीतबाट लिँदा हुन्छ कि अब तपाईँहरूको खास त्यसको इन्ट्रेस्टमा अथवा विषयमा लेख्नुपर्ने हुन्छ छ भने भन्नुहोस् भन्दाखेरि कसैले स्वस्फूर्त हजुरलाई लागेको हजुरले लेखिरहेको या लेख्न बाँकी रहेको कुनै पनि गीत छ भने या लेखिसकेको छ भने त्यही दिँदा पनि हुन्छ भन्नेलाई त आफूले लेखेको यो गीतसम्म यो मान्छेलाई दिँदा यो गायकलाई हुन्छ भन्ने लाग्छ तर बजारको कारणले गर्दा अहिले धेरै गायक गायिकाहरू भयो भने दाजु बजारमा यस्तो खालको गीत चलिरहेको छ त्यो खालकै टाइपको मलाई यस्तो यस्तो थिम भएको चाहिँ लेख्दिनँ भए राम्रो हुन्छ भनेर भन्दाखेरि उनीहरूको थिममा लेखिदिने गर्छु अन्त थिम चाहिँ कसरी अनि त्यो थिम त भेट्नुभयो जस्तो थिमलाई अनि त्यसपछि अब टेक्स्टमा ढाल्दा चाहिँ कसरी ढाल्नु टेक्स्ट भने त अब गीतको चाहिँ नि अब फ्रेम त तपाईँलाई थाहा छँदैछ हुन्छ होइन गीत भनेको लयात्मक हुनुपर्छ भन्ने कुरा छँदैछ अथवा लेन्थ मिल्नु पऱ्यो रिदम मिल्नु पऱ्यो अब त्यसको स्टान्जहरूमा अनुप्रासहरू मिल्नु पऱ्यो त्यो भनेको चाहिँ मिलाएर लेखिने एउटा कलात्मक चाहिँ शैलीलाई चाहिँ गीत भन्ने नै चलन छ त्यो गीत अन्तर्गत उनीहरूले भनेको विषयलाई जस्तो अब कुन विषय मानव माया प्रेमको हो कि या त राष्ट्रियताको बारेमा हो कि होइन या त अब माया प्रेममा पनि अब लभ ट्रेजेडी पनि हुनसक्छ होइन या लाइफ ट्रेजेडी पनि हुनसक्छ ट्रेजेडी नभएर रोमान्टिक पनि हुनसक्छ त्यो विषय उनीहरूले भन्छन् त्यसो भए त्यो भन्ने बापत उनीहरूले सोचे अनुकूलको उनीहरूको थिम भनेको नै त्यही हो कुन चाहिँ हो भने त्यो थिमलाई टेक्नुपर्ने हुन्छ यही आधारलाई मान्ने हो भने मैले चाहिँ अब जस्तो कसैले अहिले हाम्रो किराँती एथनिसिटीसँग नजिक भएका धेरै गायक गायिकहरू हुनुहुन्छ त्यो किराँती एथनिसिटीलाई अलिक उजागर गर्ने खालको दाइले लेखिदिनु पऱ्यो भन्दाखेरि ल भन नि त केही शब्दहरू त तिमीहरूसँग पनि छन् अर्थात् तिमीहरूको चाहिँ नि मनभित्र चाहिँ यस्तो चाहिँ गीत हुन पाए भने जस्तो हुन्छ भने कस्तो चाहिँ तिमीहरू सुरु गर यो टाइपको भन त्यसपछि म त्यही विषयलाई चाहिँ माझेर अगाडि बढाउँछु भनेर भन्दाखेरि त्यसरी आउने गीतहरू धेरै छन् अहिले त्यही भएर चाहिँ विषयवस्तु दिएर गाइने हुन्छ तपाईँ आफैले चाहिँ विषयवस्तु चाहिँ कस्तो खालको निकाल्नुहुन्छ ए आफैसँग त चाहिँ त्यो त स्वस्फ त आफूभित्र समाजमा घटेका घटनाहरूदेखि लिएर होइन समाज रूपान्तरणका कुराहरूदेखि लिएर
अब कुन कुन विषय बढी चल्दो बढ्दछन् र कहाँनिर चाहिँ के हामीले चाहिँ टेक्नु पर्छ र उभिनु पर्छ अथवा हाम्रो समाजलाई सुशिक्षित गर्नको लागि हाम्रो गीतले कस्तो खालको चाहिँ विषयले उठान गर्नुपर्छ भन्ने विषयमा सचेत छु म. त्यसको पछिल्लो उदाहरण भनेको पोहोर चैतमा मैले रेक्षा कुलेम्बा भन्ने गीत सङ्ग्रह निकालेको छु. 62 साल निकालेको त हिरेम्पा भन्ने, त्यो हिरेम्पा भन्ने गीत सङ्ग्रह नै हो. त्यसपछि 67 सालमा सारङ्गी फुल भन्ने कविता सङ्ग्रह निकालेको थिएँ र फेरि अहिले गएको साल 78 मैले रेक्षा कुलेम्बा भन्ने गीत सङ्ग्रह नै निकालेको छु र अब फेरि अहिले एउटा चाहिँ संस्मरण सङ्ग्रह यात्रा कथा निकाल्दैछु यो वर्ष. र त्यसमध्येमा रेक्षा कुलेम्बा भनेको त्यो मभित्रको इमान्दार पात्र हाम्रो किराती एथनिसिटीसँग नजिक रहेर लेखिएको अर्थात् हाम्रो किराती एथनिसिटीलाई उजागर गर्नको लागि हामी किराँतीहरूले कसरी लेख्ने भन्ने कुरामा चाहिँ अब अघि बढ्ने सिलसिलामा लेखिएको एउटा रेक्षा कुलेम्बा भन्ने एउटा पात्रलाई तयार. रेक्षा कुलेम्बा चाहिँ को त कृषिको शुभारम्भ अर्थात् थालनी प्रारम्भिक चरण चाहिँ के अरे सुरुवात गर्ने भन्ने बुझिन्छ रहेछ हाम्रो मिथक अथवा मुन्दुमा वर्णित. यो त मुन्दुम भने त थुत्री वेद भन्छ. अहिले पो मुन्दुम लेख्न थालेँ तर तत्कालीन समय हाम्रो पूर्वजहरू हाम्रा पुर्खाहरूले त मुन्दुम त भनेको भरमा अब एक अर्का बिचबाट चाहिँ सुनाइएको भरमा चाहिँ आएको छ. मुन्दुम भनेको के छ अलिखित हाम्रो के रहेछ त एक किसिमको चाहिँ वेद रहेछ. अब त्यही त्यहाँ चाहिँ वर्णित के छ रेक्षा कुलेम्बा भनेको त भन्दाखेरि तयामा र खियामाको माइती अर्थात् तुवामा भनेको तानबुन्ने चेली दिदी ठुली खियामा भनेको तानबुन्ने चेलीको बहिनी कान्छी उनीहरूको माइती चाहिँ रेक्षा कुलेम्बा. हामी चामलिङ्ग्रो भन्छौँ तपाईँहरू त पुमा होइन तपाईँहरूको पुमाहरूले के भन्नुहुन्छ बान्ताहरूको बान्तावाले चाहिँ हेचाकोपा भन्दो रहेछ. अब जाने खालिङ कुलुङ थुलुङहरूको पनि होला तर पात्र त त्यही हो. अब ती पात्र को थिए भन्दाखेरि सृष्टिमा कृषि युगको प्रारम्भ गर्ने व्यक्ति हुन् भन्ने मुन्दुममा बढ्ने छ भनौँ. त्यसो भने त्यो पात्र त मरेर गए जसले कृषि युगको प्रारम्भ गरे. जस्तो हाम्रो समाज त कृषि युग जङ्गली युग हुँदै सभ्यताको विकासक्रममा चाहिने कृषि युगसम्म आएर नि अहिले यो समयसम्म यो कालखण्डमा आइपुगेछ. होइन भने त पहिले त के हुनु चाहिँ हाम्रो समाजको अगुवाहरू भनेको त आदिम पात्रहरूले रेक्षा कुलेम्बा तायमा खियामा पारुहाङ नाइमा भन्छौँ हामी बान्तहरू पारुहाङ सुमिया भन्छन्. त्यसो हुनाले यो रेक्षा कुलेम्बा भन्ने पनि हाम्रो चाहिँ किराँत इतिहासको चामिङ मिथक अनुसार तानबुने चेलीको माइती जसले चाहिँ नि सबैभन्दा धेरै दुःख पाएको थियो दुःख प्रतीक पनि भन्न सकिन्छ तर तिनीको हुन् त भन्दाखेरि हाम्रो आदिपुरुष र ती आदिपुरुष त अहिले छैन. अब आउने जेनेरेसनलाई त्यो को रेक्षा कुलेम्बा थाहा नहुन सक्छ मेरो छोराछोरीलाई मलाईसँग पनि अर्धै ज्ञान छ. अब तपाईँ तपाईँको छोराछोरीलाई पनि तपाईँको चाहिँ मिथक यो हामीले प्रयोग गर्न थालेको मिथकहरू हामी त बाबुबाजेबाट सुन्दै आएको. बाबुबाजेले पनि निश्चित अब त्यस्तो बेला शिक्षित चाहिँ अब समय थिएन उहाँले पनि त्यस्तो शिक्षा आर्जन गर्ने समय नभएको हुनाले मलाई लाग्छ उहाँले भनेको हो भने सुनेको भने हामीलाई हस्तान्तरण गर्नुभयो. तर ज जसले हामी कलम चलाउँछौँ तिनले चाहिँ हस्तान्तरण भइसकेको ती मिथकहरूलाई मरेर नजाओस् भन्नको लागि लेख्नुपर्छ भन्ने लागेर मैले रेक्षा कुलेम्बा भन्ने पुस्तकलाई निकालेँ र त्यही रेक्षा कुलेम्बा भएर त्यो आदिम पात्रलाई मिथकीय नाटकीयकरण गरेर म आफै रेक्षा कुलेम्बा भएर लेखेको गीतहरू हुन्छ. जस्तो त्यसरी लेख्दाखेरि चाहिँ सुरुमा चाहिँ के गर्नुभयो अब थिम बनाउनु भयो थिम बनाउनु भयो त्यसपछि रेक्षा कुलेम्बा थिम बनाउनु त्यसपछि के गर्नुभयो अब त्यो थिम भनेको चाहिँ म यो पात्रले कसरी प्रस्तुत गर्छु हजुर पात्र प्रस्तुत गर्नको लागि चाहिँ को कसलाई चाहिँ उठान गर्दै थियो. जस्तो प्रवीण कुमारले चाहिँ रेक्षा कुलेम्बा बनाएर त मजा नआउँला रेक्षा कुलेम्बा त आफै हुनु पर्यो नि होइन. त्यसो भने म आफैले म त्यो आदिम समयको रेक्षा कुलेम्बालाई ममा समाहित गरेर मैले एउटा आफैलाई त्यो रेक्षा कुलेम्बाले लेखेको गीत बनाउन शब्द दुई लाइन म सुनाइन्छु शब्द वाचन गरेर सुख दुःख सोध्नेलाई यस बेला त्यो आदिम रेक्षा कुलेम्बा होइन म अहिले यो आधुनिक समयको रेक्षा कुलेम्बा म वीरेन्द्र राई म भने जस्तो रेक्षा कुलेम्बा सुख दुःख सोध्नेलाई सलाम ठुलेको वंशहुमा किराँत पुत्र रेक्षा कुलेम्बा भनेपछि सुख दुःख सोध्नेलाई सलाम ठुलेको वंशहुमा किराँत पुत्र रेक्षा म त माछिराँत मुर्की जन्मेको बढेको मान्छे तर मिथिको हिसाबले त माछिराँत रेक्षा कुलेम्बा त्यहाँ थियो तर अहिले धेरै किराँती युवा त सहरीकृत भयो सहरमा बसेर चाहिँ पनि यहाँको चाहिँ अब रहनसहनसँग सबैसँग घुलमिल हुँदाखेरि हाम्रो कल्चर संस्कार त हराउने हो.
त्यो मानेमा मैले आफैलाई के भने सुख दुःख सोध्नेलाई अहिले त म त्यो गाउँ पुगिरहेको छु, यहाँ सहरमा बस्यो भने त्यो गाउँमा त्यो एउटा रहेछ अरे, सुख दुःख सोध्नेलाई सलाम ठुलेको वंशहुमा किराँत पुत्र रहेछ अरे, पुर्खा मेरा प्रकृतिका गर्थे आराधना भने जस्तो मैले त्यसरी जान्नु यो थिमलाई बढाउने, पुर्खा मेरा प्रकृतिका गर्थे आराधना पसिनाले उब्जाउँ फेरे त्यही मुठी माना ऐँचो पैँचो त्यही मानामा सृष्टि खुलेको वंशहुमा किराँत पुत्र रहेछ। अनि यसरी गर्दाखेरि जुन छ नि मैले चाहिँ तपाईँसँग धेरै जसो कुरा केमा गर्न खोजिराखेको छु भने नि त्यो सिर्जना चाहिँ कसरी गरिन्छ, जस्तै नयाँ मान्छेले सिर्जना गर्नु पऱ्यो भने कसरी गर्नु पर्यो सक्छ अथवा के आधारहरू हुन्छ भन्नेतिर फोकस गर्नु खोज्दैछु। जसरी त्यसरी गर्दाखेरि तपाईँले थिम बनाउनुहुन्छ, थिम बनाएर चाहिँ लेख्न थाल्नुहुन्छ हो हो, त्यो लेख्दाखेरि एकै सिटीमा सकिन्छ लेखिसकिन्छ। अनि यस्तो छ, अब लेखकीय प्रतिभामा निर्भर हुने कुरा हो, तपाईँ आफै एउटा नाटककार हो, तपाईँले एउटै सेटिङमा नाटक त सम्भव छैन, तर तपाईँले के छ नाटकको मूल सार विषयवस्तु त तपाईँले कन्सेप्ट नबनाइकन अघि बढाएर त विशुद्ध रूपले नाटक आफ्नो धारमा त बग्न सक्दैन, विश्रृङ्खलित भएर जान सक्छ। तर गीत के हो भने छोटो विधा हो, कविता र गीत भनेको चाहिँ एक सेटिङमा लगभग धेरै लेख्नुपर्छ। अपवादको रूपमा मैले लेखेका केही गीतहरू चाहिँ जस्तो मैले 40 दशकदेखि लिएर आएको हुँ, 5-7 गीतहरू छन् जसको मुखडा छ स्थायी छ अन्तर अहिलेसम्म कम्प्लिट गर्न सकिएको छ। किन त्यस्तो हुँदो रहेछ हो तपाईँले अघि भन्नु एकै सेटिङमा हुन्छ भनेर सोध्नुको अर्थलाई मैले चाहिँ दिन खोजेको, आफैभित्र के हुन्छ भने अटेस मटेस भएर त्यो सिर्जना तत्त्व निस्किन खोज्छ, तर निस्किँदाखेरि मुखडाले बोलेको कुरालाई बिगाल गरेर अर्कोतिर समेटिने खालको चाहिँ अन्तरा दिएर त त्यसको गीतको इज्जत रहेन, लेखकी चाहिँ के भन्छ चाहिँ व्यक्तित्वमा आफ्नो ठेस आउने भयो, अथवा मैले लेखिरहेको अहिलेसम्म लेखिरहेको गीतहरूमा मेरा सचेत पाठकले मलाई जसरी हेरेका छन् तिनले त के छ भने वीरेन्द्रले लेख्ने गीत त यस्तो होइन भनिदिए भने मैले आजसम्म कमाएको चाहिँ एउटा गीति लेखनको चाहिँ काव्य परिसरको एउटा सम्मान त्यो सबै गुम्ने भयो। त्यसो हुनाले त्यो के कारणले भन्नुहुन्छ भने अन्तरा लेख्दै जाँदाखेरि स्थायीले दिन खोजेको कुरालाई त्यसले पक्कडमा राखेर अर्थात् स्थायीको चाहिँ अस्तित्वलाई उजागर गर्न नसक्ने हैसियत भएको कारणले रोकिएको गीत रहेछ। के कारणले गर्दा चाहिँ त्यो रोकिँदो रहेछ, जसले त्यो दिन सक्दैन कारण म भन्दैछु तपाईँले, कारण केही होइन, मैले अघि भने तपाईँले एउटा सुन्दर चित्र बनाउनु खोज्दै हुनुहुन्छ तर चित्र बनाउने सिलसिलामा त्यसको आकृति बिग्रिँदै गयो भने देख्नु भएको छ नि एकपल्ट त्यो उमा आएको थियो अरे हाम्रै कहाँ भोजपुर कि कतातिर त्यो सिंह कि बाघको त्यो उमाना सिंह स्ट्याचु तर बाघको रूपरङ चाहिँ आयो तर त्यसको गोल मिलेन नि, एउटा बाघको जुन शरीरको त्यो स्ट्रक्चरको आयतन मिल्नुपर्ने हो नि बनाउँदाखेरि त्यो स्ट्याचुमा, त्यहाँनिर के छ भन्दाखेरि बाघ चाहिँ बाघ हो तर त्यसको त्यो ढाड पेट खुट्टा पुच्छरसम्म पुग्दाखेरि त्यो आकृति मिलेन नि, त्यसले के गर्छ भने त्यो चित्रकारप्रतिको होइन मान्छेले हेर्ने दृष्टिकोण चाहिँ सबै भत्किन्छ नि, भनेको अब त्यो जसले बनाउनु त्यसमा उहाँको मैले अनादर गरेको होइन, त्यो चित्र हेर्दाखेरि सबैले के गर्छ भने यस्तो चित्र बनाउने चाहिँ किन देख्यो योभन्दा राम्रो बनाउने के त भनेर भनिदिन सक्छ नि। त्यसो हुनाले किन रोकिन्छ भन्नुहुन्छ भने मैले लेखेँ यस्तो छ एउटा उपमा दिइहाल्नु त्यो रोकियो कि सन्चो नै छु भनौँ भने यो जीवन परेको त सन्चो नै छु भनौँ भने दुखेकै छाती छाती त दुखिरहेछ नि, सन्चै हुनुहुन्छ ल मानौँ सन्चै छु भन्न सकिन्छ, तर म के भन्छु गीतमा सन्चो नै छु भनौँ भने दुखेकै छाती पत्थर भएको जाबो मुठु, सन्चो नै छु भनौँ भने दुखेकै छाती पत्थर भएको जाबो मुठु चल्दा तलमा, मुटु त मेरो पत्थर भइसक्यो हो अथवा फ्रस्ट्रेसनको एउटा अत्यन्त त्यो पराकाष्ठमा पुगेर चाहिँ फ्रस्ट्रेट भइसकेको मान्छे दुखेकै छ साथी पत्थर भएको जाबो मुटु चल्दा तलमाथि, तपाईँ सोध्नुहुन्छ वीरेन्द्र सन्चै हुनुहुन्छ नि म भित्र देख्दा त मैले सन्चो छैन पनि भन्नु मिलेन छ भन्नु पनि मिलेन तर भन्नु त सन्चै छु भन्नु पऱ्यो, त्यसो हुनाले भन्छु म सन्चो नै छु भनौँ भने दुखेकै छ साथी पत्थर भएको जाबो मुटु चल्दा तलमाथि, यो स्थायी त तपाईँले सुन्दा पनि मजै आयो होला, अब ज जसै सुन्नुहुन्छ यो इन्टरभ्यू उहाँहरूलाई पनि मजै आउँदा, तर यसै विषयलाई यही स्थायीलाई
यतिकै कसेर लान खोज्दाखेरि धेरैवटा अन्तर निर्माण गरे जसले के भन्दाखेरि मैले त्यो अन्तरालाई अझै पनि कसरी ओके गर्न सकेको छु यो कारण किन त्यही बिग्रिएको छ त्यो के अरे बाघको स्ट्रक्चर त्यो स्टाचुमा निर्मित त्यो मूर्ति जस्तो भन्ने भन्नाले अर्थात् किन रोकिन्छ भन्दाखेरि कति गीत मैले तपाईँको चाहिँ एक सेटिङमा लगभग आधी घन्टामा पनि गीत तोकिसकेँ लेखेको छु त्यो मात्रै होइन मैले लगभग 60-61 को दशकतिर मैले गीत लेख्दाखेरि दिन कुनै दिन मैले 9 गीत लेखेको छु एक दिनमा 9 गीत पनि कम्प्लिट गरेको छु मैले त्यो हिरेपा गीत सङ्ग्रहभित्र छ किनभने किताब त यसै निकाल्नु पर्ने भयो है निकाल्दाखेरि के छ गीत चाहिँ छ तर के हो भने त्यो गीत भने चाहिँ विषयवस्तु एउटै मात्रै आयो कि गीत सङ्ग्रहभित्र मनोकृत सुने भयो विषयान्तर गीतहरू सिर्जना गर्नुपर्ने हुनाले मैले तत्कालीन समय एकै दिनमा के छ 9 गीत लेखेको छु त्यो 9 गीत लेखेमा अब त्यो बेलाको अब समय सापेक्ष कुराहरू पनि हुन सक्छन् अब त्यो बेला चाहिँ प्रकृति र चाहिँ अब प्रकृति र पुरुष भनेको त फरक विषय हो नि त मैले प्रकृतिलाई बढी माया गरेँ पुरुष त आफै पनि हो त्यस हुनाले प्रकृतिसँग सम्बद्ध भएर आउँदाखेरि मौरी र तोरीको फुलसँग सम्बद्ध भएर एउटा गीत निर्माण गर्नुपर्ने मनमा आउँदाखेरि लेखेको गीतहरू पनि छन् ती गीत चाहिँ भर्खर पोहोरको पराग्रसले रेकर्ड भएछ कारण किन भने 2 दशकपछि गीत रेकर्ड भयो तत्कालीन समय त माया प्रेमको भन्दा गीतहरू चाहिँ मान्छेले खोज्दैनथ्यो तर त्यही गीत जस्तो कन्काश राईले गाउनु भएको छ डाक्टर किराँतले सङ्गीत गर्नुभएको छ उहाँहरूले चाहिँ मैले किताब दिएँ डाक्टरजीले सङ्गीत गर्नुभएको छ र कन्काशले गाउने भएपछि उहाँहरू मलाई भेट्न आउनुभएको थियो यस्तो यस्तो भएको छ यसरी हजुर गीत गाउनु पर्ने मलाई गाउनुहोस् भने अब त्यो गीतमा के छ भन्दाखेरि फाँटैभरि पहिलो गीतको विषयहरू यसरी छानेछु 9 गीत किन लेखिनु पर्यो भन्दाखेरि माया प्रेमको मात्रै राखेर भएन मेरो फाँटैभरि पहेँलपुर तोरीकाई फुल लोभ्याएर राख्छन् सधैँ मौरीहरूका तपाईँले मौरीलाई नजिकबाट हेर्नु भएको छ भने बिहान सूर्योदय सुरु भएपछि बेलुका सूर्यास्त हुने समयसम्ममा मौरीले गर्ने त्यो एक्टिभिटिज गोलाको अगाडि बसेर हेर्नुहोस् र त्यो गोलाबाट गएर उसले तोरीबारीमा गएर उनीहरूले त्यो हामी सामान्य भाषा कुट भन्छौँ त्यो कुट कलेक्सन गर्ने कामहरूदेखि लिएर तोरी र मौरी बिचमा चाहिँ त्यो समिसन हुन्छ हावाले झ्वाप हानिरहेको तोरीको फुल झम्मै तल झर्दा मौर्यो हावासँगै बत्तेर आएको त्यो सिनारी हेर्दाखेरि मलाई के लागेको थियो भनेर आहा यस विषयमा गीत लेख्नुपर्छ भने कन्सेप्ट त मैले पहिले बनाएको थिएँ तर त्यो लेखिरहेको थिइनँ तर त्यो गीत सङ्ग्रह निकाल्ने सिलसिलामा चाहिँ मैले त्यो बेला त्यो थिममा पनि लेखेको गीत छ त्यो युट्युबतिर पनि छ उसमा यसरी बुझौँ कि स्रष्टाले कुनै पनि सिर्जनाहरू सामान्यतया उसको अनुभवको आधारमा लेख्छ अभ्यासले अथवा उसको अनुभव जे छ त्यही लेख्ने हो मैले अनुभूत गरेको विषय के हो पहिलो कुरामा तपाईँ सपना देख्नुहुन्छ नि सपना एउटा यो के अरे शाश्वत सत्य हो कि तपाईँ सपना देख्नुहुन्छ तर तपाईँ अहिले नेपालमा हुनुहुन्छ या यतिखेर तपाईँ युएसमा हुनुहुन्थ्यो या तपाईँ खाडीमा हुनुहुन्थ्यो या जापानमा हुनुहुन्थ्यो या क्यानाडामा हुनुहुन्थ्यो जहाँसुकै भए पनि तपाईँले व्यतीत गरेको भूगोल तपाईँको बालापन त्यो खोटाङ हो नि कि कहाँ भयो तपाईँ खोटाङ होइन हजुर हो तर त्यो तपाईँले सो 5-7 वर्षको उमेर हुँदै तपाईँले 15-16 वर्षको समयको पिरियड गधा 25 उमेर भन्छ त्यसलाई त्यो पिरियडमा व्यतीत गरेको समय र त्यो स्थानलाई मात्रै तपाईँ चाहिँ के गर्छ सपना देख्नुहुन्छ मैले बुझेको के हो भने तपाईँ जुन ठाउँमा हुनुहुन्छ धेरै नेपालीहरू आज विदेशमा छन् भाषा उनीहरूले चाहिँ अङ्ग्रेजी बोल्दान् हिन्दी बोल्दान् जापानिज बोल्दान् कोरियन बोल्दान् हँ ती सबै बोल्छन् तर सपना उनीहरूले नेपालीमै देख्छन् र देख्ने सपना भनेको नि उनीहरूले सपना देख्दा यो शाश्वत सत्य हो यो शाश्वत नियम हो उनीहरूले के गरेको हुन्छ भन्दाखेरि आफ्नो व्यतीत भएको समय मैले सपना देख्ने भनेको त्यो साफ खोला नि देख्छु कि मैले घुमेको घाममै देख्छु कि तपाईँले पनि तपाईँले मैले यो भनिरहनु त आफै जानेको कारण भन्नुहुन्छ मान्छे हुनुहुन्छ तपाईँले देख्ने सपना पनि सम्भवतः तपाईँको व्यतीत भएको चाहिँ 16-17 वर्षको उमेरसम्मको ठाउँकै मात्रै देख्नुहुन्छ यो तपाईँ र मैले मात्रै होइन शाश्वत मान्छेहरूले चाहिँ अनुभूत गर्ने कुरा त्यसो हुनाले मैले के देखेको छु भने हामीले लेख्ने सिर्जना भनेको हामीले अनुभूत गरेको कुरा नभए मैले यो सपनाको कुरा किन ल्याएको भन्दाखेरि के लेख्ने त तपाईँले अनुभूत जे गर्नु तपाईँले प्रेमको कुरा तपाईँ आफै गीतकार हो तपाईँ आफै नाटककार हो
तर तपाईले लेख्ने भनेको तपाईलाई थिम त दियो मैले तपाईलाई मैले गीत गाउने भए मलाई चाहिँ प्रोभिन्स सर तपाईले मलाई एउटा गीत लेख्नु पर्यो मैले थिम पनि बताइदिए अब त्यो थिम बताइसकेपछि तपाईले हुन्छ लेख्छु भन्नुभयो तर मेरो थिमलाई टेक्दै पनि उठाउँदा उठाउँदै पनि मेरो थिमलाई तपाईले सपोर्टको रूपमा लिदैन नि के हुन्छ अनुभव त तपाईँ आउँछ नि त्यसो हुनाले मैले के भन्नु खोजेको भने सबै सिर्जनामा स्रष्टा नै हाबी हुने हो त्यसैले गर्दाखेरि नभए त उसले दिएको थियो जसले दिएको थियो उसै गीत भइहाल्थ्यो नि त र मैले जस्तो एउटा विषयमा मेरो पुरानो गीतको कुरा गर्छु म तत्कालीन समयमा सुरेश अधिकारी आइएलमा पढ्दै थिएँ म बिएल पढ्दै गरेको कुरा हो त्यो बेलामा मैले एउटा गीत सुरेशलाई दिएको थिएँ म मरेको पल तिमी त्यो म मरेको पल तिमी डोली चोड्नु भन्ने गीत रेकर्ड भएर पछि अब यो यसको बारेमा सबैलाई थाहा छ के थाहा छ होइन भनेको यो बहुचर्चित गीत हो भन्न खोजेको मैले यो सबैलाई थाहा छ कि यो गीत त्यति बहुचर्चित तर तत्कालीन समय सुरेश सिकेर बच्चा थियो किन बच्चा थियो भन्दाखेरि उनी सङ्गीत सिकिरहेको भर्खरको समय थियो रहेछ अनि उसले मलाई गीत मेरो गीत गा उसले गाउँछु भनेर मागेको होइन त्यो बेला म बेल पढ्दै थिएँ लक्ष्मीपुरको क्यान्टिनमा चाहिँ उसले चिहाएर गीत गाउँदै बसिरहेको टेबल कुट्दै किनभने कम्पोज गर्नुको लागि ताल त चाहिने रहेछ हामी जस्तो राइस पाल हामी जस्तो मादल बजाएर आएको होइनौँ उनीहरू चाहिँ तबले बजाएर आएको रहेछ पूर्वेली गायकहरू जो पनि छ नि अहिलेको जेनेरेसनमा सबैमा प्रभाव अहिले चाहिँ अलिअलि तबला ज्ञान छ होइन जति पनि ठुला गायकहरू भए पूर्वकै सबै त्यो मादले र तपाईँले झ्याउले गाउनेहरू मात्रै आएको छ त्यसैले हुन्छ एकचोटि एउटा सानो भिडियो हेरौँ ओके प्लिज अनि त्यसपछि फेरि तपाईँहरूसँग फेरि गरौँ है त
بيرين سار أغية هميلة كورا غردا يبانيك تابعين كم مارك كم بول كورا غريا ثم هينا تسمع صحيح تابعين كم أفنو كثا بانيك كورا أشاني كيو بتيو خاصة بتما بانديشيو يسمع صحيح كيسو بني كثا باندا بني يو بيشي بستة كوسين نشيو تبانداري غيت سجنا ونو بانيك هو أتصور كبارو لي هربن باينا تابعين لي أنوبود غاري كم كورا أرثا تابعين أفاي لي आफैसँग आफैले चाहिँ गुजारेको पल समय यावत खण्डहरु हुन्छ नि तिनी कुरालाई चाहिँ के गर्ने भन्दा प्रेजेन्ट गर्ने हो नि तपाईले मायाको कुरा लेख्न लायो भने तपाई त त्यो समयमा काई न काई त कोही कसले त नजिकबाट हाम्रो समय त प्रेम के हुन्छ मनोविज्ञान अलिक फरक थियो केटाले केटी हिँड्नेबित्तिकै पनि धेरै मान्छेले आँखा लाउँथे हैन अहिलेको जस्तो समय थिएन त्यही पनि टाढाबाट हेरेर लोलाउने टोलाउने र मनमा चाहिँ भएका विविध कुराहरू चाहिँ लेखेर अरू रुमालमा बाँधेर अलि दिने समय थियो अहिले त मोबाइल फोनले सट गर्न नजिक भइदिएछ भने त्यस्तो समयमा कोही कसैसँग परेको एउटा प्रेम थियो मेरो त्यो कुरो पनि सार्वजनिक भइसकेको छ त्यो भनौँ न उमै आएको छ त्यसैले त्यसमा मैले अब अघि पनि भन्नु खोजेको गइराख्नु पर्दैन तर त्यो गीत किन त्यो शाश्वत भयो भन्दाखेरि किन बहुचर्चित भयो भन्दाखेरि त्यो प्रेम साँच्चै नै एउटा के छ भने असफल प्रेम थियो जसलाई मैले त्यो असफलता महसुस गरेको हुनाले मैले त्यही कुरा आम मान्छेहरूको लागि राख्दाखेरि मैले इमान्दार ढङ्गले राखेँ जुन गीतमा जुन जुन शब्द प्रयोग भएका छन् त त्यो शब्दलाई के भन्छ अझै सुन्दर ढङ्गले प्रस्तुत गर्ने काम गायक सङ्गीतकारले गर्नुभयो त्यही कुराले के गर्छ भन्नुहुन्छ भने एउटा स्रष्टा अति इमान्दार भएर भोगाएका छन् सम्पूर्ण पाठहरूलाई अति इमान्दार भएर प्रस्तुत गर्ने हैसियत राख्छ र जसले मेहनत साथ लेख्छ नि त्यो चाहिँ सङ्गीतकार भनेपछि त्यो तपाईँको आफ्नो कथा थियो आफ्नो घटना थियो र त्यो पात्र अहिले पनि तपाईँ तपाईँको पहिलो प्रेमिका थियो यसलाई प्रेम भन्दो रहेछ अहिले पनि सम्झना छ होइन त्यो त स्वभाव अहिले त्यो किन मैले भने अहिलेको समय त त्यो इन्डियन गीतहरू पनि निस्किया छ इन्डियनमा चाहिँ 4 बजी 8 घडी 2 बजी प्यारो कके जति यस्ता थिए होइन अहिले त्यो बेला मलाई को समय र अहिलेको कालखण्ड हेऱ्यो भने अहिले त प्रेम छैन उसका सबै इच्छाहरू पूर्ण रूपमा चाहिँ उसले चाहिँ नि के भन्छ विसर्जन गर्ने सोचको साथ उसले पोइजन लिएर आएको र त्यही खाँदै गर्दाखेरि चाहिँ खाँदै चाहिँ अब एफएम बजिरहेको थियो त्यो बेला एफएम सुन्दै जाँदाखेरि ऊ मात्दैछ खाँदैछ उसको सोच नै अब खाइसक्ने अनि अन्तिममा गएर मर्ने भन्ने रहेछ उसको लास्टमा चाहिँ गीती कथा ट्युन गरेछ उसले कान्तिपुरमा चाहिँ गीती कथा बत्तिरहेछ त्यो गीती कथा सुन्दै गएको थिएँ किनभने त्यो एक किसिमको लहरी प्रेमी भयो नि त पागल प्रेमी भइसक्यो नि त त्यही बेला गीती कथाको इन्डिङमा चाहिँ गीती कथा सुन्दै जाँदो रहेछ ढङ्गाङ ढङ्गाङ गर्दै म मरेको पल तिमी डोली चढ्नु हर सासु झार्दै रोए जस्तो गर्नु दुखे जस्तो गर्नु भन्ने हिसाबको चाहिँ गीत बग्दै जाँदा अनि यसो सोचेछ अरे होइन म यो अवस्थामा छु भने यो गीत लेख्ने त म भन्दा झन् कस्तो कठिन अवस्थाबाट गुज्रिरहेछ यो पनि त मरेको छैन नि त यस्तै म पनि लेख्छु र म मर्दिनँ बाँच्छु यस्तै लेखेर बस्छु म भनेर उसको पहिला पैसा सैसा फ्याँकेछ र अनि उसले आजदेखि म जीवनको अर्को पाटोतिर अघि बढ्छु भन्ने सिलसिलामा सुरु गर्यो जिन्दगी उसले सुरु गर्दाखेरि जीवन कुमार सुन्दा सरसँग चाहिँ उहाँको सङ्गत हुँदा यो गीतको म अत्यन्त ठुलो फ्यान हो भन्ने कुरा आएछ आउँदाखेरि चाहिँ यो गीत लेख्ने चाहिँ यस्तो यस्तो मान्छे हो त्यसो हुनाले यस्तो मान्छे तपाईँ चिन्नुहुन्छ मलाई भेटाइदिनुहोस् मलाई बचाउनु उहाँ हो किनभने हातले औषधि उपचारले होइन म भित्रको चाहिँ नि सबै इच्छा सपनाहरू सबै सकिसकेको बेलामा मभन्दा दुःख पाउने मान्छे मात्रै रहेछ भनेर लागेर मैले यो के भने त्यस बेला चाहिँ पोइजन फालेको मान्छे हो र त्यस कारणले त्यो पोइजन नखाएको पनि म बाँचेँ त्यो बाँच्नु गर्थे यो गीत नसुने भए त्यो दिन म मर्थेँ भन्ने पनि छ भन्ने मान्छे को उसको नाम होइन नभन्नु वीरेन्द्र सर हामी कार्यक्रमको अन्तिममा पनि छौँ प्लिज अब तपाईँको आफ्नो कुरा छुटेको कुराहरू सुनाएर हामी छुट्छौँ अनि खास त्यस्तो छुटेको कुरा त केही छैन समग्रमा अब साहित्य सिलसिलामा काम गर्ने कलमजीवी मान्छे हजुर अब अहिले के हो भन्दाखेरि एउटा यो यात्रा कथा संस्मरण सङ्ग्रह प्रकाशन गर्दैछु त्यो पनि आम श्रोताहरूमा जानकारी गराउन चाहन्छु अनि अब विशेष गरी छुट्नु भनेको मैले किराती एथनिसिटीसँग नजिक रहेर गीत कविताहरू लेख्न भएको हुनाले मैले चाहेको कुरा के हो भने मैले
दुई महिना अगाडि त्यो बेला लामिछानेजी गृहमन्त्री भएको बेलामा यो प्रान्त भारत देखेर च्यानलमा त्यहाँ छ भन्दाखेरि यो मुलुकमा अब अरू केही होइन हाम्रो जातिगत दमनको विरुद्धमा अब एउटा नयाँ रिभोल्युसन आवश्यक छ भनेको थिएँ त्यो रिभोल्युसन आवश्यक छ भन्दाखेरि हाम्रो लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो तर कसरी त मैले सोध्नु तपाईँ यस्तै प्रेजेन्टर सोध्नु कसरी त भन्दाखेरि यसरी नै भन्ने छैन तर जे होस् काहीँ न काहीँ कतैबाट यसको वेग अगाडि बढ्न सक्छ भनेको थिएँ त्यो आज पूर्वमा एक नम्बर प्रदेशले देखाइरहेछ म के चाहन्छु भने मैले मेरा फेसबुक आइडीहरूमा मैले सेन्ड गरेको छु म के चाहन्छु भने अब छुटिएको कुरा केही छैन आम श्रोता लिसनरहरू दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि किराँत राज्यको स्थापना होस् त्यसको लागि म मात्रै होइन तपाईँ सबैले यसमा जोडबोड गर्नुपर्छ भन्ने म चाहिँ आग्रह गर्न सक्छु अथवा चाहन्छु मैले छुटिएको कुरा यति बेला हस् धन्यवाद हस् थ्याङ्क यू आदरणीय दर्शकबिन तपाईँहरूले हेर्दै हुन्थ्यो कार्यक्रम रङ्गमञ्च यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क राख्नुहोला अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूबाट बिदा हुन चाहन्छु नमस्ते